सो हेलो एन्ड नमस्ते साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि पनि आइसकेका छौँ। सो वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल। र आज चाहिँ हामी तपाईँहरूलाई एउटा यस्तो नयाँ अर्निङ वेबसाइटको बारेमा सेयर गर्न चाहँदैछौँ जहाँबाट चाहिँ तपाईँहरूले क्रिप्टो कोइनहरूलाई माइन गरेर सजिलैसँग आफ्नो अकाउन्टमा चाहिँ विड्र गर्न सक्नुहुन्छ त। सो वेबसाइट के हो, यसमा कसरी रजिस्टर गर्ने र यसबाट चाहिँ हामीले कसरी माइन गरेर चाहिँ विड्र गर्न सक्छौँ होइन, त्यसको बारेमा चाहिँ हामी अगाडि यो भिडियोमा डिस्कस गर्नेछौँ है त। सो भिडियो अन्तिमसम्म हेर्नु होला र यदि तपाईँलाई मन पर्यो भने चाहिँ सो लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो फर्स्टमा चाहिँ हामी यसको साइन अप प्रोसेसको बारेमा कुरा गरौँ है त। सो त्यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गर्नु होला र लिङ्क क्लिक गरिसकेपछि तपाईँहरू यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ त। तपाईँहरूले रजिस्टर गर्नुपर्ने हो, त्यसको लागि चाहिँ यहाँनिर रजिस्ट्रेसन भनेर लेखेको छ होइन, त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो युजर नेम लेख्नु होला है त फर्स्टमा। त्यस पछाडि तपाईँले इमेल एड्रेस लेख्नुपर्ने हुन्छ होइन, तपाईँले पासवर्ड लेख्नुपर्ने हुन्छ, कन्फर्म पासवर्ड गर्नुहोस् र यहाँनिर तपाईँले आई एम नट रोबोट भनेर छ क्याप्चा दिएको छ, त्यसलाई चाहिँ भेरिफाई गरिदिनुहोस् र रजिस्टरमा क्लिक गरिदिनुहोस् है त। सो त्यति गरिसकेपछि तपाईँको अकाउन्ट चाहिँ रजिस्टर हुन्छ है त। र तपाईँहरूको चाहिँ रजिस्ट्रेसन प्रोसेस सकिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ है त। तर त्योभन्दा अगाडि चाहिँ हामी थोरै यो वेबसाइटको बारेमा जानौँ है त। त्यसको लागि तपाईँले यहाँनिर होममा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईँले अलिकति तल सार्नु भयो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अहिलेसम्म युजर भनेको चाहिँ 13.8 के समथिङको चाहिँ युजर आइसकेको रहेछन्। त्यसै गरी त्यो युजरहरूले चाहिँ 15.8 के को चाहिँ इन्भेस्टमेन्ट हालेको रहेछन् होइन। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ 8.5 के को चाहिँ अलरेडी विड्रल भइसकेको छ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूको यो वेबसाइट चलेको चाहिँ जम्मा 5 दिन मात्रै भएको छ र एकदमै नयाँ खालको वेबसाइट छ। तपाईँले चाहिँ यसमा रजिस्टर गर्न सक्नुहुन्छ त। सो हामी ड्यासबोर्डमा जाउँ। ड्यासबोर्डमा गइसकेपछि तपाईँले सुरुमा चाहिँ तपाईँहरूलाई यहाँनिर माइनिङ भन्ने छ, त्यसमा क्लिक गर्नु होला र तपाईँले रजिस्टर गरिसकेपछि तपाईँले 200 GHS को चाहिँ माइनिङ पावर फ्रीमा दिन्छ है त। त्यही 200 GHS माइनिङ पावर युज गरेर चाहिँ हामीले यसमा माइनिङ गर्ने हो है त। र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ SHA-256 भनेको छ र त्यसमा चाहिँ तपाईँहरूले 4वटा कोइन दिएको छ, बिटकोइन दिएको छ, बिटकोइन क्यास दिएको छ, ड्यास दिएको छ र रिपल दिएको छ है त। तपाईँहरूले चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि तपाईँले सुरुमा जुन 200 GHS को चाहिँ माइनिङ पावर तपाईँले रजिस्टर गरिसकेपछि पाउनुहुन्छ नि, त्यो चाहिँ तपाईँले यो 4वटा कोइनमा मात्रै तपाईँले चाहिँ माइन गर्न मिल्छ है त, अरूमा मिल्दैन। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एस क्रिप्टो पनि छ होइन, त्यसमा लाइट कोइन दिएको छ, डज कोइन दिएको छ, स्टेलर दिएको छ र इथेरियम ह्यास भनेर दिएको छ। त्यसमा तपाईँले ट्रोन देख्न सक्नुहुन्छ, इथेरियम देख्न सक्नुहुन्छ र बिटकोइन बाइनेन्स कोइन दिएको देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूले अहिले माइन गर्न मिल्दैन है त। त्यो चाहिँ के गर्ने भन्दाखेरि तपाईँले यसमा डिपोजिट गरिसकेपछि मात्रै तपाईँले चाहिँ यसमा माइन गर्न मिल्छ, नत्र भने चाहिँ फ्री माइनरबाट माइन गर्दै हुनुहुन्छ भने तपाईँले यो 4वटा मध्ये कुनै एउटा मात्रै तपाईँले चाहिँ माइन गर्नु पर्यो है त। देख्न सक्नुहुन्छ मैले चाहिँ बिटकोइनमा माइन गरेको छु है त। र तपाईँहरूले चाहिँ यसमा विड्र गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले कुन चाहिँमा माइन गरिरहनु छ त्यसमा चाहिँ विड्र गर्न मिल्दैन है त। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले कुन चाहिँ यो 4वटा मध्ये एउटामा सेलेक्ट गर्नुहोस् होइन, त्यसको मुनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कन्भर्ट टु USDT भनेको छ, त्यसमा क्लिक गरेर यहाँनिर ओके आउँछ, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ जुन चाहिँमा पनि माइन गरेर त्यसलाई चाहिँ USDT मा कन्भर्ट गरेर अनि त्यस पछाडि USDT लाई चाहिँ आफ्नो वालेटमा विड्र गर्ने हो त। सो त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला है त। र यहाँनिर वालेटमा गएर हेऱ्यो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा चाहिँ यो USDT मा कन्भर्ट भइसकेको छ है त। र तपाईँहरूले चाहिँ यसमा डिपोजिट गरेर पनि आफ्नो माइनिङ पावरलाई चाहिँ बढाउन सक्नुहुन्छ त। सो त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर डिपोजिटको अप्सन छ, त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि तपाईँले कुन चाहिँ कोइनमा चाहिँ तपाईँले कुन चाहिँलाई चाहिँ डिपोजिट गर्न चाहनुहुन्छ, लाइट कोइन चाहनुहुन्छ कि डज कोइन चाहनुहुन्छ कि बिटकोइन चाहनुहुन्छ कि बिटकोइन क्यास दिएको छ होइन। सो यो मध्ये तपाईँले कुन चाहिँमा चाहिँ तपाईँले डिपोजिट गर्ने होइन त्यसलाई सेलेक्ट गर्नु होला, सपोज डज कोइन है त, त्यसमा क्लिक गर्नु होला र यहाँनिर तपाईँलाई एउटा एड्रेस दिन्छ है त। सो त्यो एड्रेसलाई तपाईँले कपी गर्नु होला है। कपी गरिसकेपछि तपाईँले कति डिपोजिट गर्न चाहनुहुन्छ होइन त्यो चाहिँ तपाईँले यो एड्रेसमा पठाइदिनु होला। यसमा कुनै लिमिट छैन, तपाईँले जति पनि डिपोजिट गर्न सक्नुहुन्छ, तपाईँले कति डिपोजिट गर्नुहुन्छ होइन त्यही अनुसारको चाहिँ तपाईँको माइनिङ पावर बढ्छ है त। र यहाँनिर तपाईँहरूले चाहिँ अर्को बाई GHS को अप्सन पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुभयो चाहिँ र यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले यहाँनिर जति कमाउनुहुन्छ त्यसलाई चाहिँ अगेन यसमै इन्भेस्ट गर्ने खालको रिइन्भेस्टमेन्ट टाइपको हो है त। सो त्यो तपाईँले देख्न सक्नुहुन्छ, यसमा तपाईँले सेलेक्ट गर्नु होला। मैले केमा छ भने USDT मा छ भने चाहिँ यसलाई गर्नु पर्यो र अमाउन्ट चाहिँ तपाईँले 0.86 छ होइन, त्यसमा क्लिक गर्नुभयो र पर्चेस पावर तपाईँले गर्नुभयो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँ सक्सेसफुली बट त्यो भनेर आएको छ र यहाँनिर तपाईँको कति चाहिँ हाम्रो प्रफिट भयो भन्दाखेरि मैले 0.8 गरेको थियो भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ 22 GHS को चाहिँ माइनिङ पावर आएको छ र जम्मा तपाईँले पाउने भनेको 247 GHS को हो माइनिङ पावर हो र यो चाहिँ तपाईँको डेली इन्कम चाहिँ 3.0 चाहिँ तपाईँको यो 0.8 को चाहिँ 3.0 चाहिँ तपाईँको इन्कम रिटर्न आउँछ है त डेली।
त्यो तपाईँले देख्न सक्नुहुन्छ र यसबाट विथड्र गर्नको लागि चाहिँ कसरी गर्ने भन्दाखेरि यहाँनिर विथड्रको अप्सन देख्न सक्नुहुन्छ त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिरबाट चाहिँ तपाईँले कुन चाहिँमा माइन गरिराख्नु भएको छ हैन त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला है त यदि तपाईँले चाहिँ यसमा इन्भेस्टमेन्ट गर्नु भएको छ अथवा रिइन्भेस्ट गर्नु भएको छ भने चाहिँ तपाईँले यो मध्ये कुनैमा चाहिँ तपाईँले माइन गर्न मिल्छ तर विदाउट इन्भेस्टमेन्ट विदाउट रिइन्भेस्ट चाहिँ तपाईँले USDT मा मात्रै त विथड्र गर्न मिल्ने सो त्यसमा तपाईँले USDT मा सिलेक्ट गर्नु होला र क्लिक गरिसकेपछि यहाँनिर तपाईँले चाहिँ मिनिमम तपाईँले $10 चाहिँ चाहियो हैन विथड्र गर्नको लागि त्यसपछि मात्र तपाईँले विथड्र गर्न मिल्छ यहाँनिर अमाउन्ट हाल्नु होला $10 हैन त्यसपछि यहाँनिर तपाईँले USDT को चाहिँ TRC20 को चाहिँ आफ्नो वालेटबाट TRC20 को चाहिँ तपाईँले एड्रेसलाई कपी गरेर यहाँनिर ल्याएर पेस्ट गरिदिनु होला र विथड्रमा क्लिक गरिदिनु होला त त्यति गरिसकेपछि तपाईहरुको चाहिँ विथड्र आउँछ है त र तपाईहरुले यहाँनिर रेफरलको अप्सन पनि देख्न सक्नुहुन्छ आफ्नो साथीभाइहरुले चाहिँ आफ्नो रेफरल लिंक पठाएर उहाँहरुले रजिस्टर गर्नुभयो अथवा डिपोजिट गर्नुभयो भने चाहिँ त्यसको पनि तपाईहरुले चाहिँ बोनस पाउन सक्नुहुन्छ है त यहाँनिर तपाईले आफ्नो रेफरल लिंक देख्न सक्नुहुन्छ त्यो कपी गरेर चाहिँ आफ्नो साथीभाइहरुलाई पठाउनु होला है त र यहाँनिर चाहिँ हिस्ट्रीको अप्सन छ हैन त्यसमा चाहिँ तपाईले डिपोजिट गर्नुभएको अथवा विथड्र गर्नुभएको पेन्डिङ अर्डरहरु त्यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ र त्यसैगरी यहाँनिर सेटिङको अप्सन छ त्यो भनेको तपाईले पासवर्ड चेन्ज गर्नु पर्यो अथवा केही गर्नु पर्यो भने चाहिँ त्यहाँबाट तपाईले गर्न सक्नुहुन्छ र त्यसैगरी यहाँनिर एफएक्यू र सपोर्टको अप्सन पनि देख्न सक्नुहुन्छ केही समस्या अथवा केही तपाईलाई थाहा छैन भने तपाईले चाहिँ यहाँनिर एफएक्यू मा गएर एन्सरहरु दिएको छ हैन क्वेशन तपाईले चाहिएको अनुसार क्वेशनको एन्सर पनि तपाईले त्यहाँनिर भेटाउन सक्नुहुन्छ त्यो पनि तपाईले देख्न सक्नुहुन्छ र यहाँनिर सपोर्टको अप्सन पनि छ हैन तपाईलाई केही समस्या पर्यो भने तपाईले चाहिँ सपोर्टमा क्लिक गरेर अलिकति तल सार्नु भयो भने चाहिँ यहाँनिर आफ्नो इमेल एड्रेस लेख्नु होला आफ्नो नाम लेख्नु होला इमेल एड्रेस लेख्नु होला र तपाईले चाहिँ के समस्या परेको त्यो लेखेर चाहिँ तपाईले सेन्ड गर्न पनि सक्नुहुन्छ त्यसैगरी यहाँनिर क्याल्कुलेटरको अप्सन पनि छ तपाईले चाहिँ अब इन्भेस्टमेन्ट गर्न चाहदै हुनुहुन्छ भने तपाईले चाहिँ आफ्नो प्रफिटलाई क्याल्कुलेट पनि गर्न सक्नुहुन्छ है त सो यति नै हो है त एकदमै नयाँ खालको वेबसाइट रहेको छ चलेको जम्मा 5 दिन मात्रै भएको छ र एकदमै राम्रो वेबसाइट छ हैन चलाउन पनि उत्तिकै सजिलो छ मैले तल डिस्क्रिप्सनमा चाहिँ यसको लिंक दिएको छु त्यो लिंक क्लिक गरेर चाहिँ तपाईले रजिस्टर गर्न सक्नुहुन्छ त सो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने चाहिँ लाइक एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला र हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि पनि आउने नै छ सो त्यतिन्जेलको लागि चाहिँ थ्यांक यू नमस्ते त